सो हामीले फ्लोरिसेन्सको बारे कुरा गर्दै थियौँ राइट। सो फ्लोरिसेन्सलाई सिम्पली डिफाइन गर्दाखेरि मैले भनेको थिएँ ठ्याक्कै तिमीले सम्झेको छौ भने जस्तै कुनै एउटा फोटोसिन्थेटिक पिगमेन्ट यसले फोटोन एब्जर्ब गर्दाखेरि एउटा सर्टेन वेभलेन्थ अफ लाइट एब्जर्ब गर्दाखेरि जब इलेक्ट्रोन एक्साइट हुन्छ र यो इलेक्ट्रोनलाई समात्ने यदि कोही छैन भने त्यो इलेक्ट्रोन इमिडिएटली ग्राउन्ड स्टेटमा फर्किन्छ र फर्किँदाखेरि जुन एनर्जी यदि लाइटकै फर्ममा रिरेडिएट हुन्छ भने त्यसलाई हामीले के भनेको थियौँ फ्लोरिसेन्स। र जुन वेभलेन्थ अफ लाइट एब्जर्ब गरेको छ त्योभन्दा अलिकता लङ्गर वेभलेन्थ अफ लाइट नै निस्किन्छ, लङ्गर लेम्दा अफ लाइट नै निस्किन्छ। इज द्याट ओके? मैले भनेको थिएँ कि जति पनि फोटोसिन्थेटिक पिगमेन्ट्सहरू छन् दे हेभ अल द प्रोपर्टी अफ सोइङ फ्लोरिसेन्स। सो वाट इज फ्लोरिसेन्स? फ्लोरिसेन्सलाई मैले यहाँ लेखिराख्दाखेरि हेर त, इट इज द रिरेडिएसन of the longer wavelength of light, right? Okay, so listen, हामी चर्चा गर्दै थियौँ कि यो भिभग्योर जुन लाइट छ बा यो व्हाइट लाइटमा जुन 7वटा डिफ्रेन्ट लाइट्सको हामीले कुरा गर्दै थियौँ, यसमा हामीले हेर्यौँ कि क्लोरोफिल ए र बी र क्यारोटिनोइड्सहरूले जस्तै क्लोरोफिल ए र बीले अथवा क्लोरोफिल्सहरूले म्याक्सिमम एब्जर्प्सन गर्ने भनेको भायोलेट ब्लू हो, ग्रीन रिफ्लेक्ट गरिदिन्छ र रेडतिर फेरि एब्जर्ब गर्छ, मैले कुरा गर्दै थिएँ हैन। क्यारोटिनोइडले पनि तपाईँको चाहिँ ब्लू ग्रीनतिर अलिकता बिचको स्पेक्ट्रमतिर एब्जर्ब गर्छ र अरेन्ज रेड रिफ्लेक्ट गरिदिन्छ। सो क्लोरोफिल्सहरूले म्याक्सिमम एब्जर्बेन्स ब्लू र रेडको गर्दाखेरि रेडभन्दा अलिकता पिक मैले हाई ब्लूकै देखाएको थिएँ हो। र क्वेसन के थियो यो सेसनमा मैले कुरा गर्दाखेरि कि ब्लू र रेडमा सबभन्दा इफिसियन्ट मोनोक्रोमेटिक लाइट कुन हो भनेर। जब हामीले एब्जर्प्सन स्पेक्ट्रम हेर्छौँ, एब्जर्प्सन स्पेक्ट्रम ग्राफ हेर्छौँ, क्लोरोफिलले बढी रुचाएको लाइट भनेको बढी एब्जर्ब गर्ने भनेको ब्लू नै हो, फलोड बाई के त रेड। रेडभन्दा एनर्जी कसको बढी छ? ब्लूको। तर हामीले द मोस्ट इफिसियन्ट मोनोक्रोमेटिक लाइट इन फोटोसिन्थेसिस जब कुरा गर्छौँ हामीले रेड लाइटलाई भन्छौँ, अघि भन्दै थिएँ मैले। त यो कुरालाई कसरी म थोरै जस्टिफाई गर्छु, पहिला एउटा सिम्पल इक्जाम्पल दिएर र यस पछाडि टेक्निकली कुरा गरौँ। जस्तै हेर, जब एउटा क्लोरोफिलले एउटा सर्टेन फोटोन अफ लाइट एब्जर्ब गर्छ बा त्यो पिगमेन्टको इलेक्ट्रोन एक्साइट हुन्छ, इलेक्ट्रोनलाई एनर्जी गेन गर्छ र त्यही इलेक्ट्रोन फोटोसिन्थेसिसमा काम लाग्छ अरे। मैले अघि कुरा गर्दै थिएँ यो एक्साइटेड इलेक्ट्रोन जुन छ त्यसलाई फोटोसिन्थेसिसमा काम लाग्नु छ भने, सजिलो तरिकाले बुझाइ मेरो कुरालाई, काम लाग्नु छ भने त्यसलाई एउटा सर्टेन एक्साइटेड स्टेटसम्म पुग्नु परेको हुन्छ। ध्यान दिनुलाई, सर्टेन। र तिमीले इजिली बुझ्न सक्छ कि एउटा पिगमेन्टको एक्साइटेड इलेक्ट्रोन यदि फोटोसिन्थेसिसमा काम लाग्नु छ र त्यसलाई सर्टेन एक्साइटेड स्टेटसम्म पुग्नु परेको हुन्छ भने त्यो सर्टेन एक्साइटेड स्टेटसम्म जुनसुकै वेभलेन्थ अफ लाइटले पुर्याइदिएला कि सर्टेनले? एन्ड द आन्सर इज सर्टेनले। यसलाई यसरी बुझौँ ल। ब्लू रेडमा तिमीले त्यहाँनिर त्यो स्टुडेन्ट्स बायोलोजी पढ्यो भने त्यहाँ मेरो किताबमा त्यहाँ लेख्या होला मैले कि द एक्सन स्पेक्ट्रम अफ ब्लू एन्ड रेड इज सिमिलर बट द मोस्ट इफिसियन्ट मोनोक्रोमेटिक लाइट इज रेड लाइट भनेर। तसर्थ त्यो कसरी? यसलाई यसरी बुझौँ। जस्तै फर इक्जाम्पल एउटा काम गर्नु छ, जस्तै म छु र एकजना भाइ छ यहाँ कोही, ठिक? हामीले के गर्नु छ भन्दाखेरि एउटा सर्टेन टाइममा 1 लाख रुपियाँ कमाउनु छ, कुरा बुझ्यो? 1,50,000 रुपियाँ पनि कमायो भने काउन्ट 1 लाखै हुन्छ। ध्यान दिनुहोस् है, 80,000 रुपियाँ कमायो भने काउन्टै हुँदैन। भनेको मुद्दा छ कतिको? 1 लाखको। अब म मास्टर मान्छे, गरिब मान्छे, भाइ धनी मान्छे सपोज। अब उसँग पैसा थियो 2 लाख रुपियाँ, उसले काम सुरुवात गर्यो, एउटा सर्टेन टाइममा उसले 1,10,000 रुपियाँ कमायो। ध्यान दिनुहोस् है, काउन्ट 1 लाख मात्रै हुन्छ। मसँग पैसै कम थियो, मसँग जम्मा 1 लाख रुपियाँ थियो, मैले काम सुरु गरेँ र तोकेको टाइममा ठ्याक्कै 1 लाख रुपियाँ कमाएँ। त मलाई भन्नुभयो भाइ इफिसियन्ट कि म इफिसियन्ट? म इफिसियन्ट। मैले कम एनर्जीमै त्यो काम गरेँ, उसले बढी एनर्जी खर्च गरे। प्लिज ध्यान दिनुहोस्, उसले एक्सन कसको बढी, भाइको कि मेरो? बराबर। कारण के? उसको पनि 1 लाखै काउन्ट भयो र मेरो पनि 1 लाखै काउन्ट भयो। ध्यान दिनुहोस् है, उसको 1,10,000 काउन्ट भएको छैन, 1 लाखै काउन्ट भएको छ र त्यसको लागि उसले 2 लाख रुपियाँ खर्च गरेको थियो। मेरो 1 लाखै काउन्ट भएको, मेरो पनि 1 लाखै काउन्ट भएको छ। सो एक्चुअली हुन्छ के भा कि जब क्लोरोफिल पिगमेन्टले रेड फोटोन, रेड रिजन अफ लाइट एब्जर्ब गर्छ, त्यो इलेक्ट्रोन, त्यो फोटोनले
त्यो फोटोनको एनर्जीले त्यो इलेक्ट्रोनलाई जहाँसम्म पुग्नु छ ठ्याक्कै त्यहीसम्म पुर्याइदिन्छ रे। ध्यान दिनुहोस्, मैले ठ्याक्कै 1 लाख रुपैयाँले 1 लाख रुपैयाँ कमाएको जस्तो। अब पिगमेन्ट्सले हेर त ब्लू एनर्जी पनि एब्जर्ब गर्छ, ब्लू वेभलेन्थ, ब्लू रिजनको लाइट पनि एब्जर्ब गर्ने हो। ब्लूसँग त बढी एनर्जी छ, उसँग त बढी पैसा थियो, उसले 1,10,000 रुपैयाँ कमायो। त ब्लूले के गर्छ, त्यो इलेक्ट्रोनलाई झन् माथि लगिदिन्छ। तर के उसको 1,10,000 काउन्ट भएको थियो कि 1 लाख मात्रै? 1 लाख मात्रै। त्यस्तै गरी त्यो ब्लूले त्यो इलेक्ट्रोन जुन माथि लगिदिएको हुन्छ त्यसको बढी एनर्जी हिटकै फर्ममा लस हुन्छ र ब्लूले पनि काम रेड जतिकै गर्छ। त ध्यान दिनुहोस्, ब्लूले पनि काम को जतिकै गर्छ? रेड जतिकै गर्छ। ब्लूसँग बढी भएर पनि बढी काम गरेको होइन उसले, रेडभन्दा बढी होइन। चाहिने नै रेड रहेछ क्या, चाहिने नै के रहेछ? रेड रहेछ। त तिमीले मलाई के सोध्न सक्छौ, सर अघिदेखि तपाईँले जुन त्यहाँसम्म भन्दै हुनुहुन्छ त्यो भने हो कि, र रेडले नै त्यहाँसम्म, रेड फोटोनले नै त्यहाँसम्म पुर्याइदिन्छ भन्ने कुरा चाहिँ बुझ्ने कसरी? त यी सबै कुरा म एकैछिनमा एक्सप्लेन गर्छु। तर एउटा कुरा मैले यहाँ फेरि एउटा क्वेसन तिमीहरूलाई दिए भए, जस्तै मलाई लाग्छ कति पटक सोधाएको यो क्वेसन तपाईँलाई कि व्हिच अफ द लाइट, जस्तै व्हिच अफ द फलोइङ लाइट, ध्यान दिनु है, व्हिच अफ द फलोइङ लाइट विल गिभ maximum photosynthetic yield, maximum photosynthetic yield, yield को मतलब प्रोडक्टिभिटी। सपोज तपाईलाई अप्सन दियो रेड है बाबु, अप्सन छ ब्लू, अप्सन छ ग्रीन र अप्सन डी छ व्हाइट। सबभन्दा प्रोडक्टिभिटी, सबभन्दा यील्ड बढी कुन लाइटमा हुन्छ भनेर सोध्यो भने र यस्तो खालको अप्सन छ भने प्लिज गो फर व्हाइट। कारण के? व्हाइट कस्तो लाइट हो? पोलिक्रोमेटिक। त तिमीले मलाई भन्नुला सर अघि त तपाईले रेडको कुरा गर्दै हुनुहुन्थ्यो, त ठिकै छ त कुरा। यो व्हाइट भनेको हेर त, व्हाइट भनेको यो भनेको पोलिक्रोमेटिक लाइट हो। अघि मैले भने कि त्यो इलेक्ट्रोनलाई, एक्साइटेड इलेक्ट्रोनलाई फोटोसिन्थेसिसमा काम लाग्नु छ भने ठिक छ कुरा, एउटा सर्टेन एक्साइटेड स्टेटसम्म पुग्नुपर्छ र त्यो रेड एनर्जीले नै पुर्याइदिन्छ, रेड फोटोनले नै पुर्याइदिन्छ, रेड रिजनकै नै फोटोनले नै पुर्याइदिन्छ। अब सोच, यदि रेडले पुर्याउन सक्छ भने के अरेन्ज अथवा ग्रीन अथवा ब्लूले पुर्याउन सक्दैन? झन् सक्छ नि बा। कारण के हेर त, यो बिहेभियरमा सबभन्दा कमजोर लाइट, सबभन्दा लङ्गर वेभलेन्थ अफ लाइट कुन हो? रेड हो। र यिनीहरू त सर्टर वेभलेन्थ अफ लाइट हो नि, यिनीहरूसँग त झन् रेडभन्दा बढी एनर्जी छ नि। रेड जतिको एनर्जी त सबसँग छ नि। मलाई सपोज फर इक्जाम्पल मलाई 5 रुपियाँ चाहियो रे, एकजना यहाँ भाइ छ जोसँग चाहिँ 3 रुपियाँ मात्रै छ, तँ त कामै लागेन। अब तिमीसँग 7 रुपियाँ छ, अर्को तिम्रो साथीसँग 9 रुपियाँ छ भने तिमी दुवै काम लाग्यो। किन भन्दाखेरि 7 मा पनि 5 छ र 9 मा पनि 5 छ। म 7 लिँदिनँ, म 5 लिन्छु, 2 फर्काइदिउँला। म 9 लिँदैन, म 5 लिन्छु, 4 फर्काइदिउँला। भन्नुको मतलब हेर न, यिनी जति पनि लाइट्सहरू छन् हेर त, यो सबै सर्टर वेभलेन्थ को भन्दा? रेड भन्दा। त रेड जतिको एनर्जी त सबैसँग छ नि त। त यी सबै पिगमेन्ट्सहरू, यो विभिन्न जुन खालको पिगमेन्ट्स, क्यारोटिनोइड्सहरू छन्, क्लोरोफिल्सहरू छन्, यी सबै मिलेर काम गरेको हुन्छ। सो ध्यान दिनु होला है। यदि तपाईलाई यो यस्तो खालको अप्सन दिएको छ भने, व्हाइट लाइट छ भने सबभन्दा इफिसिएन्ट लाइट, सबभन्दा प्रोडक्टिभिटी फोटोसिन्थेसिसमा हुने भनेको कुन लाइटमा छ भन्दाखेरि व्हाइट छ भने व्हाइटलाई टिक लाउने। व्हाइट भनेको मतलब के त बा? पोलिक्रोमेटिक लाइट। एकचोटि तपाईले सनलाइट भनेर अप्सन दिएको थियो, त सनलाइट भने पनि त्यही भयो। यदि मलाई व्हाइट दिएको छैन भने आई वुड गो फर के त? रेड। रेड छैन भने कलर टिक लाउने बा? ब्लू। त फर्स्ट चोइस कसको हो? व्हाइटको, सबभन्दा इफेक्टिभ। त्यस पछाडि हामीले रेड, त्यस पछाडि के त? ब्लू। बुझिरहेछ मेरो कुरा? तर म यसलाई टेक्निकली बताउँछु। अघि मैले तपाईहरुलाई एब्जर्प्सन स्पेक्ट्रमको कुरा गरे। नाउ यही बेसिसमा हेर त, मैले अघि बुझाएकै बेसिसमा एउटा के भन्छ साइन्टिस्टले दिनुभएको एउटा, हिज नेम इज इङ्गलम्यान भनेर, बुझ्यौ? मैले एउटा ग्राफ प्लट गरेर यस एक्सन स्पेक्ट्रम ग्राफ भनेर प्लट गर्नुभएको थियो। भनेको मतलब यो विबग्योरमा सबभन्दा बढी एक्सन भनेर कसको हो? त अघि मैले भनिसकेँ तपाईहरुलाई है, रेड र ब्लूको कुरा गर्दाखेरि द एक्सन स्पेक्ट्रम अफ रेड एन्ड ब्लू इज सिमिलर, बट द मोस्ट इफिसिएन्ट लाइट इज रेड लाइट। बरु म यहाँ लेखिदिन्छु, हेर्नुस् त।
द एक्सन स्पेक्ट्रम अफ, यसलाई एकदम राम्ररी बुझ्नुहोस् है, बडा तरिकाले कुरा गरेको छु मैले। द एक्सन स्पेक्ट्रम अफ रेड एन्ड ब्लू इज सिमिलर but the most efficient monochromatic light in photosynthesis is red light. But the most efficient monochromatic light in photosynthesis is red light. सुन, यो एक्सन स्पेक्ट्रममा इङ्गलम्यानले एउटा एक्सपेरिमेन्टको थ्रु अझ बाट कुरालाई क्लियर गर्नुभयो। लगभग त्यही कुरा हो जुन हामीले हेरेको छौँ कि रेड डब्ल्यूको एक्सन चाहिँ बराबर हुन्छ। इफिसियन्सी हामीले रेडलाई भन्यौँ, मैले कारण यसको बताएको थिएँ। यो इङ्गलम्यानले के गर्नुभयो र एउटा ग्रीन एल्गी को फिलामेन्ट लिएर आउनुभयो। सपोज दिस इज द फिलामेन्ट अफ ग्रीन एल्गी, ओके। सो दिज आर द सेल्स एन्ड दिस एन्टायर इज द फिलामेन्ट। बुझ्नुभयो मेरो कुरा? उनले के गर्यो भन्दाखेरि, जस्तै र उनले के गर्यो भन्दाखेरि व्हाइट लाइट भनेको पोलिक्रोमेटिक लाइटलाई प्रिजम राखेर स्क्याटर्ड गरिदिनु भयो। ध्यान दिनुहोस् है, व्हाइट लाइट फ्रम सोर्स र प्रिजम राखेर स्क्याटर्ड गरिदिनु भयो। स्क्याटर्ड गर्दाखेरि पक्का पनि त्यहाँनिर त्यहाँ 7 डिफ्रेन्ट मोनोक्रोमेटिक लाइट्स भेवगियरको कुरा आउँछ त्यहाँनिर। इज द्याट भेवगियरको कुरा आउँछ। र यो जुन इन्डिभिजुअल लाइट्सहरू हेर्नुहोस् त भाउ, यो भनेको यो दिस इज अ ग्रीन एल्गा, यो एल्गीको के भन्छ क्लाइडोफोरा भन्ने एल्गीको फिलामेन्ट हो ल। र यो जुन इन्डिभिजुअल लाइटहरू मोनोक्रोमेटिक लाइटहरू जुन आइरहेको छ, उनले के देखे, उनले के अब्जर्भ गरे कि यो इन्डिभिजुअल मोनोक्रोमेटिक लाइटहरू यहाँ एल्गीको फिलामेन्टमा आउँदाखेरि कुन रिजनमा म्याक्सिमम अक्सिजनको इभोल्युसन हुँदो रहेछ। ब्लू रिजनमा, भायोलेट रिजनमा, भनेको येलो रिजनमा, अरेन्जमा कि रेड रिजनमा, भनेको यो फिलामेन्टको कुन एरियामा अक्सिजनको बढी इभोल्युसन भएको छ एकर्डिङ टु द डिफ्रेन्ट मोनोक्रोमेटिक लाइट। क्या कुन ठाउँमा बढी अक्सिजन इभल्भ भएको छ त्यो कुरा बुझ्नको लागि र त्यो कुरा बुझ्नको लागि उनले के गरे कि यो फिलामेन्टको वरिपरि अक्सिजन लभिङ ब्याक्टेरियालाई छोडिदियो, अक्सिजन लभिङ ब्याक्टेरिया स्क्याटर्ड गरिदियो। उनले के देखे कि ब्लू रिजनमा, ध्यान दिनुहोस् है, हेरे त यो ब्लू रिजन हो, यहाँनिर धेरै अक्सिजन लभिङ ब्याक्टेरियाहरूको एकुमुलेसन बढ्यो। मतलब पक्का पनि त्यहाँनिर अक्सिजनको लेभल त्यहाँ बढी होला। सेम वाइज यो रेड रिजनमा पनि अक्सिजन लभिङ ब्याक्टेरियाको नम्बर धेरै बढी थियो। यसको मतलब पक्का पनि यो रिजनमा अक्सिजनको एकुमुलेसन बढी भएको छ। यो रिजनमा पनि थिए, अरू रिजनमा पनि थिए, तर बढी जुन ब्याक्टेरियाको एकुमुलेसन थियो भनेको मतलब अक्सिजन लभिङ ब्याक्टेरियाको, द्याट वाज एट द रिजन अफ ब्लू एन्ड के त रेड। त यो यसले के बतायो भन्दाखेरि पक्का पनि ब्लू र रेडको एक्सन बढी छ इन इभोल्युसन अफ अक्सिजन इन द रेट अफ फोटोसिन्थेसिस। जब यो ग्राफलाई हामीले यसरी प्लट गर्यो भने द ग्राफ अपियर टु बी लाइक दिस। लुक एट दिस। हेर त, यसको मतलब द ग्राफ एक्सन स्पेक्ट्रम ग्राफ इज जस्ट लाइक द्याट अफ के त एब्जर्प्सन स्पेक्ट्रम ग्राफ को मतलब के भन्दाखेरि तिम्रो ब्लू रिजनमा बढी छ, यता ग्रीनतिर घटेको छ, अनि फेरि रेड रिजनमा के छ त बढी छ। बुझ्यो कुरा? सो दिस इज व्हाट यु कॉल एज द एक्सन स्पेक्ट्रम ग्राफ। भनेको द एक्सन अफ ब्लू एन्ड रेड इज मच इन केस अफ के त फोटोसिन्थेसिस। इफिसियन्सीको बेसिसमा रेडलाई लाउनु होला, तर एक्सन हामीले ब्लू र रेडको के भन्छौँ सिमिलर भन्छौँ। सो दिस इज व्हाट यु कॉल एज द एक्सन स्पेक्ट्रम सोन बाय द साइन्टिस्ट नेम इज व्हाट इङ्गलम्यान। ठिक, अब हेर ल, यस पछाडिको जुन हामी कुरा गर्नेवाला छौँ न, यु निड टु बिकम मोर फोकस्ड बाबु। द एन्टायर प्रोसेस अफ फोटोसिन्थेसिस, राइट, भनेको ग्लुकोजको सिन्थेसिस occurs in the plastid called as what? Chloroplast, which is a green plastid. म थोरै पहिला प्लास्टिडको कुरा अथवा ग्रीन क्लोरोप्लास्टको कुरा स्ट्रक्चरको कुरा राख्छु, त्यस पछाडि पिगमेन्ट्सहरूको टाइप, तिनीहरूको स्ट्रक्चर र तिनीहरूको फर्मुलाको बारे पनि कुरा गरौँला है त। लेट मी टक अबाउट क्लोरोप्लास्ट फर्स्ट। एकदमै राम्ररी सुन्नु है बाबु। जब हामी क्लोरोप्लास्टलाई कुरा गर्छौँ,
chloroplast, which is a green plastid, right? कस्तो plastid about? Green plastid. This is commonly called as what? The kitchen of the plant cell. Kitchen of the plant cell. Okay. याद गरेछौ तिमीहरुले क्लोरोप्लास्ट को structural. What is the structural and functional component of chloroplast भनेर सोध्दाखेरि the structural component लाई हामीले thylakoids भन्छौं and the functional component लाई भन्छौं हामीले quantazome. के भन्छ रे बा? Quantazome. The structural component is thylakoid and the functional component is quantazome. जस्तै तिमीले कुनै एउटा लिफलाई यदि हेर्यौ भने त्यो लिफको सानो एरियामा मात्रै, जस्तै फर इक्जाम्पल तिमीले पर स्क्वायर एमएम भनेको पर स्क्वायर एमएम भनेको यति पार्ट मात्रै लिफमा हेर्यो भने त्यहाँनिर लगभग 5 लाख जति क्लोरोप्लास्टहरू छ। त्यहाँ सेल्स यति धेरै होला, धेरै नम्बर अफ क्लोरोप्लास्ट हुन्छ। ओके, अथवा मैले यसलाई यसरी बताए तपाईलाई कि सपोज फर इक्जाम्पल दिस इज one of the green cell of leaf, one mesophyll cell. A single mesophyll cell may contain about 200 to 300 chloroplasts. 200 to 300 chloroplasts. ठीक? When you look at the structure of chloroplast, this is double membranous structure. मैले साइटोलोजीमा त्यत्रो तपाईहरुलाई बताएको छु कि सेल आफै च्याम्बर हो र त्यो भित्रको सानो सानो च्याम्बर के हो रे बा? सेल अर्गेनल्स. So this is a double membranous cell organelle. यो च्याम्बर भित्र भनेको यो अर्गेनेल भित्र पनि सानो सानो, एकदम केयरफुली सुन है, मैले ग्रीन नै देखाएँ बाउ, सानो सानो स्याक लाइक स्ट्रक्चर्सहरु छन्. Now each of these structure are the structural component of chloroplast called as thylakoids. So these are all thylakoids. Imagine गर थाइलाकोइड लाई एउटा गोलो खालको भिक्स को डब्बा जस्तो, एउटा भिक्स को डब्बा, त्यहाँ भिक्स छ, अब यहाँ चाहिँ पानी छ होला भनेको कभरिङ छ, मेम्ब्रेनले कभर गरेको. each of these structures are the thylakoids. Okay, so each of this is thylakoid. एकदम राम्ररी सुनाए, सानो सानो कुरामा नै कन्फ्युजन भइराखेको हुन्छ कहिलेकाहीँ. यस्तो थाइलाकोइड्सहरु तिमीले हेर्न सक्छौ, यहाँनिर पाइल्ड अप भएर बसेको छ. ओके, सो दिस बिन पाइल्ड अप, दिस बिन स्टक्ड अप अन इच अदर. र यस्तो स्टक्ड अप स्ट्रक्चर अफ थाइलाकोइड्स हेर त, यो थाइलाकोइड्सहरु जुन स्टक अप भएर बसेको छ, एउटा स्टकमा तपाईको 20 देखि 50 वटा, यो एभरेज लेख्दैछु है मैले, 20 देखि 50 वटा थाइलाकोइड्सहरु हुन सक्छ बा. नाउ दिस इज व्हाट यु कॉल एज द ग्रानम. के भन्छ ल बाउ? ग्रानम भन्छौ. बुझिराखेको छ? दिस इज ग्रानम. ठीक? एउटा क्लोरोप्लास्टमा राम्रो सुन है, each of the chloroplast may contain 40 to 60 grana. So grana is what? Plural. हेर त यो सबै ग्रानाहरु हो. ठीक छ कुरा? हेर्नुस् है, यो भनेको द मैट्रिक्स रीजन अफ क्लोरोप्लास्ट, द फ्लुइड पार्ट अफ द क्लोरोप्लास्ट फिल्ड अप विथ मेनी थिंग. यो जुन मैट्रिक्स रीजन अफ क्लोरोप्लास्ट छ, यसलाई तपाईले के भनेर पढ्या रे बा? स्ट्रोमा. द स्ट्रोमा रीजन. ओके, जस्तै यो ध्यान दिनु है बाबु, यो थाइलाकोइडको जुन स्टकलाई जुन हामीले ग्रानम भनेको छौं, मेबी यो थाइलाकोइड एक्सटेन्ड भयो र अर्को ग्रानमको थाइलाकोइडको मेम्ब्रेनसँग अथवा अर्को थाइलाकोइडसँग इन्टरकनेक्ट भएको हुन सक्छ. Look at this. Now this is what you call as the intergranal thylakoid. के भन्छ यसलाई? Intergranal thylakoid. एकदम राम्ररी सुन्नु है शब्दहरुलाई, intergranal thylakoid. This particular region of thylakoid is directly within the stroma, directly linked up with the stroma. This is called as the stroma lamellae. के पनि भन्छ यसलाई? Stroma lamellae. ए बाबु, don't get confused with the word lamellae. Lamellae को मतलब हुन्छ membranous network. मलाई लाग्छ केही वर्ष अगाडि तपाईलाई आइएमले क्वेशन सोधेको थियो एकचोटी कि क्लोरोप्लास्ट भित्रको जति पनि मेम्ब्रेनस नेटवर्क छ त्यसलाई के भन्ने भनेर, र आन्सर के दिएको थियो थाहा छ? आन्सरमा अप्सन के थियो थाहा छ? ग्राना ल्यामेली. सो व्हाट इज ल्यामेली? ल्यामेली को मतलब मेम्ब्रेनस, र यो सबै मेम्ब्रेनहरु च्याम्बर लाइक स्ट्रक्चर डेभलप गरेको छ. थाइलाकोइड दे आर स्टक्ड अप इन इच अदर टु फर्म के त? ग्रानम. धेरै वटा छ ग्राना, त्यही भएर ओभरअल मेम्ब्रेनस नेटवर्कलाई हामीले के भन्छौं? ग्राना ल्यामेली.
र यो पार्ट स्ट्रोमासँग डाइरेक्ट कन्ट्याक्टमा छ, नाम के भने स्ट्रोमा ल्यामेली। दिस इज अल्सो कल्ड एज फ्रेट च्यानल। लुक एट द वर्ड फ्रेट च्यानल। बुझिरहेका छौ? जस्तै मैले एउटा थाइलाकोइडलाई हेरेँ भने, एउटा थाइलाकोइडलाई मैले 3D तरिकाले देखाएँ भने थाइलाकोइडको जुन कभरिङ छ, द कभरिङ मेम्ब्रेन इज कल्ड एज के रे बाबु थाइलाकोइड मेम्ब्रेन ल, और दिस इज अल्सो कल्ड एज द फ्रेट मेम्ब्रेन। एकदमै राम्ररी सुन्ने है। र त्यो भित्रको जुन स्पेस छ, दिस इज कल्ड एज द थाइलाकोइड ल्युमेन। भनेको थाइलाकोइड, दिज आर अल थाइलाकोइड, कभरिङलाई भन्छौँ थाइलाकोइड मेम्ब्रेन अथवा फ्रेट मेम्ब्रेन, र त्यो भित्रको स्पेसलाई हामीले के भन्छौँ थाइलाकोइडको ल्युमेन। मैले यहाँ थाइलाकोइडको ल्युमेन भित्र टन्ने प्रोटोन्सहरू देखाएँ, तिमीहरू पनि देखाऊ ल। यो प्रोटोन कहाँबाट आयो, कसरी के हो, त्यो सबै कुरा गरौँ ल। जस्तै तिमीलाई एउटा वर्ड सोध्यो, व्हाट यु अन्डरस्ट्यान्ड बाइ ए ग्रानल क्लोरोप्लास्ट भनेर। सो नामबाटै कुरा छ, अग्रानल। अग्रानलको मतलब के त? अको मतलब हो बायोलोजीमा नहुनु, ग्राना नहुनु। सर यो ग्राना नहुनुको मतलब के थाइलाकोइड नहुनु हो? होइन। थाइलाकोइडहरूको जुन स्टक छ त्यसलाई हामी के भन्छौँ? ग्रानम। यदि थाइलाकोइडहरू स्क्याटर्डली प्रेजेन्ट छ भने त्यसलाई के भन्छ? ए ग्रानल क्लोरोप्लास्ट। स्क्याटर्डली एकअर्कामाथि थुप्रेको छैन, छरिएर बसेको छ, जसले गर्दाखेरि त्यस्तो क्लोरोप्लास्टको साइज पनि बढी हुन्छ, ठुलो हुन्छ वा त्यसलाई हामीले भन्छौँ ए ग्रानल क्लोरोप्लास्ट। जस्तै ए ग्रानल क्लोरोप्लास्ट तिमीले सम्झेको छौ, याद गरेको छौ भने C4 प्लान्ट है, अब पढेको छौ भने याद होला, हैन भने पढाउन भए C4 प्लान्टको बन्डल शीत सेल्सहरूमा हुन्छ। र रेड एल्गीमा जब मैले एल्गी पढाएको थियो होला तिमीहरूलाई, त्यति बेला पनि मैले सबभन्दा प्रिमिटिभ फर्म अफ एल्गी रेड एल्गीको फर्ममा कुरा गरेको थिएँ, र त्यहाँ एक ग्रानल क्लोरोप्लास्ट हुन्छ, त्यो थाइलाकोइडहरू स्क्याटर्ड हुन्छ भनेर बताएको थियो होला। त रेड एल्गी र बन्डल शीत सेल्स अफ C4 प्लान्टमा एक ग्रानल क्लोरोप्लास्ट हुन्छ। ठिक न? मैले धेरै बोलिनँ, मैले थाइलाकोइड के भन्छ फोटोसिन्थेसिससँग सम्बन्धित मात्रै स्ट्रक्चर्सलाई कुरा गरेँ। तपाईँलाई थाहा छ कि क्लोरोप्लास्ट एउटा यस्तो अर्गेनेल हो जसलाई हामीले सेमी अटोनोमस सेल अर्गेनेल भन्छौँ। उसको आफ्नो त्यहाँनिर के छ भन्दाखेरि डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए छ, होइन, हामीले चर्चा गरेको छौँ। यससँग हेर त आफ्नै त्यहाँ राइबोजोम छ। कस्तो खालको राइबोजोम? 70S खालको राइबोजोम छ, isn't it? हेर त यो जुन क्लोरोप्लास्ट हुन्छ वा क्लोरोप्लास्ट आर रिच इन सम लिपिड ग्रान्युल्स, त्यसलाई भन्छ हामीले प्लास्टोग्लोब्युली। मैले साइटोलोजीमा बताएको छु तपाईँलाई, त्यो पुरानो लेक्चर हेर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ, प्लास्टोग्लोब्युली भन्छ हामी त्यसलाई। यो जुन हेर त क्लोरोप्लास्ट छ, द क्लोरोप्लास्ट आर रिच इन, यो क्लोरोप्लास्टको जुन म्याट्रिक्स छ द्याट इज रिच इन म्याग्नेजियम आयन, द्याट इज रिच इन आइरन, ओके, द्याट इज रिच इन नाइट्रोजन, एकदम रिच हुन्छ। किन भन्दाखेरि यो म्याग्नेजियम आइरनहरू सबै चाहिन्छ तपाईँको क्लोरोफिलको सिन्थेसिसको लागि। सो दिज आयन्स आर भेरी रिच। जस्तै क्लोरोप्लास्टको कुरा गर्ने भने दिज आर क्लोरोप्लास्ट आर रिच इन भाइटामिन ई, भाइटामिन के, द्याट इज रिच, ओके। भनेको भाइटामिन ई र भाइटामिन के रिच हुन्छ द म्याट्रिक्स अफ द क्लोरोप्लास्ट। इज द्याट ओके? सो बिसाइड अल दिस थिङ एउटा सानो कुरा फेरि मैले गरेँ बा, एन्ड द्याट्स भेरी इम्पोर्टेन्ट, ओके, कि यो जति पनि फोटोसिन्थेटिक पिगमेन्ट्सहरू छन्, जुन मैले भने नि धेरै छन्, जस्तै अब क्लोरोफिल ए छ, बी छ, हायर प्लान्ट्समा क्यारोटिनोइड्सहरू छन्, नम्बर त धेरै छ। यी सबै फोटोसिन्थेटिक पिगमेन्ट्सहरू कहाँनिर प्रेजेन्ट हुन्छ? क्लोरोप्लास्टमा। भेरी सिम्पल क्वेसन। सर यो कहाँनिर भन्दाखेरि तपाईँले के भन्न खोज्या हो? मैले के सोध्न खोज्या हो कि थाइलाकोइड आफै एउटा च्याम्बरले बनेको च्याम्बर लाइक स्ट्रक्चर हो, त्यो भित्र छ भनेको थाइलाकोइडको ल्युमेन भित्र छ पिगमेन्ट्सहरू कि डाइरेक्टली स्ट्रोमामा छ? एन्ड द आन्सर इज न त थाइलाकोइडको ल्युमेन भित्र छ न त स्ट्रोमामा छ। सुनाइ राम्ररी, अल द फोटोसिन्थेटिक पिगमेन्ट्स, अल द डिफ्रेन्ट टाइप्स अफ फोटोसिन्थेटिक पिगमेन्ट्सहरू जुन क्लोरोप्लास्टमा हुन्छ, दे आर प्रेजेन्ट इन द फर्म अफ सिस्टम, एउटा सिस्टमको रूपमा हुन्छ on the thylakoid membrane, on the freight membrane. You know the biological membranes are made up of protein and lipids. यो जुन photosynthetic pigments हरु छन्, they are present in the form of system on the thylakoid membrane. Now the question is that, sir यो तपाईले जुन पिगमेन्ट हरु जुन सिस्टम को रूपमा हुन्छ भन्नु भएको छ, यो कस्तो खालको पिगमेन्ट को सिस्टम हो त? यो पिगमेन्ट हरु कुन फर्ममा कस्तो खालको सिस्टमको फर्ममा हुन्छ त? Now answer is, listen carefully, answer is, यसलाई यसरी बुझौँ बा कि जब तिमी कुनै एउटा काम धेरै मान्छेले गरेको हेर्छौ अथवा देख्छौ, त जनरल ट्रेन्ड के हुन्छ कि त्यो धेरै जना मध्येमा एक जनालाई
मेन मान्छे लिडर बनाइन्छ र सबैले लिडरलाई हेल्प गर्छ सो द्याट काम तरिकाले होस् भनेर। क्लासमै तिमी धेरैजना हुँदाखेरि के गर्छ, एकजनाले सिआर बनाइदिन्छ र सबैले तिमीले उसलाई हेल्प गर्छ, तिम्रो सबै पावर उलाइदिन्छ न, उसले एउटा काम गरिराखेको हुन्छ सबैको लागि। इट इज जस्ट लाइक द्याट। राम्रो सुने भाउ, जति पनि फोटोसिन्थेटिक पिगमेन्ट्सहरू छन् यसमध्येमा जहिले पनि अ काइन्ड अफ क्लोरोफिल ए, नट बी अर क्यारोटिनोइड्स, जहिले पनि अ काइन्ड अफ क्लोरोफिल ए एक्ट्स एज द मेन मान्छे, यसलाई भन्छ हामीले रियाक्सन सेन्टर। राम्रो सुने भाउ, रियाक्सन सेन्टर। ठिक, यो रियाक्सन सेन्टरको बाहेक जति पनि फोटोसिन्थेटिक पिगमेन्ट्सहरू हुन्छन्, all the rest of the photosynthetic pigments other than the reaction center, now they are called as the helping pigments, they are called as the accessory pigments। एकदमै तरिकाले मैले बोलेको छु, आरामले सुन्दै जानुस्, कुरा बुझिन्छ। यो रियाक्सन सेन्टरको नजिकको जुन एक्सेसरी पिगमेन्ट्सहरू छन् त्यसलाई भन्छ कोर मोलिक्युल्स, बुझ्यौ। र यो जुन टाढा टाढाको जुन पिगमेन्ट्सहरू हुन्छ, टाढाको सिग्नललाई रिसिभ गर्नलाई, हैन, याद छ हामीले एन्टिना लाउँथ्यौँ पहिला, एन्टिना तिमीले हेरेको छ कि छैन, एन्टिना मोलिक्युल्स, याद छ पहिला टिममा एन्टिना हुन्थ्यो, एन्टिना मोलिक्युल्समा टाढाको पिगमेन्ट्सलाई। ए भाउ, कसले पत्ता लगायो, कसरी पत्ता लगायो, म दुवै कुरा गरौँला, तर इट्स बिन नोन द्याट देयर आर टू टाइप्स अफ फोटोसिस्टम अन द थाइलाकोइड मेम्ब्रेन। वान इज कॉल्ड एज PS1 एन्ड द नेक्स्ट वान इज कॉल्ड एज PS2। हेर, कसले पत्ता लगायो, कसरी पत्ता लगायो, सबै म कुरा गरौँला। यो PS1 को रियाक्सन सेन्टर हो क्लोरोफिल ए 700 र PS2 को रियाक्सन सेन्टर हो क्लोरोफिल ए 680 को मतलब a kind of chlorophyll A molecule absorbing the wavelength of light 680 nanometer, a kind of chlorophyll A molecule absorbing the wavelength of light 700 nanometer। सपोज यो PS2 हो, फोटोसिस्टम 2 हो भने यसको रियाक्सन सेन्टर कति हो, क्लोरोफिल ए 680। एकदम राम्ररी प्लिज ध्यान नहटाउनुस् ल। जब यसमा व्हाइट लाइट आउँछ नि बाबु, व्हाइट भनेको त पोलिक्रोमेटिक लाइट हो। अब यहाँनिर क्लोरोफिल ए को अर्को टाइप छ, बी छ, क्यारोटिनोइडहरू छन्, हैन। जब यसमा व्हाइट लाइट आउँछ, यी सबै लाइटले आफ्नो तरिकाको फोटोन एब्जर्ब गर्छ। क्यारोटिनोइडले आफ्नो तरिकाको फोटोन, क्लोरोफिल ए नै छ भने त अर्को एउटा फोटोन एब्जर्ब गर्छ, ब्लू, भायोलेट, वाटेभर, ब्लू रिजनमा, रेड रिजनतिर, वाटेभर। यहाँ मैले के भन्न खोजेँ भन्दाखेरि जब एक्सेसरी पिगमेन्ट्सहरूले फोटोन एब्जर्ब गर्छ बाबु, यो एक्सेसरी पिगमेन्टको इलेक्ट्रोन एक्साइट हुन्छ अभियसली, तर एक्सेसरी पिगमेन्टको इलेक्ट्रोन जुन एक्साइट हुन्छ त्यो इलेक्ट्रोनलाई समात्ने कोही पनि हुँदैन त्यहाँनिर। त नसमातेपछि पक्का पनि त्यो इलेक्ट्रोन के हुन्छ त, तुरन्तै ग्राउन्ड स्टेटमा फर्किन्छ र तुरन्तै फर्किँदाखेरि इमिडिएट ब्याक हुँदाखेरि एनर्जी रिरेडिएट गर्छ फ्लोरिसेन्सको फर्ममा, जो भर्खरै पढाएको थिएँ, के को फर्ममा, फ्लोरिसेन्स। तर त्यो फ्लोरिसेन्स बाहिर आउने होइन बा, यसले रिरेडिएट गरेको एनर्जी मेबी यसले एब्जर्ब गर्छ र जसले गर्दाखेरि यसको इलेक्ट्रोन एक्साइट भइदिन्छ। यसको मतलब यसको फ्लोरिसेन्सले यो अथवा यो एक्साइट हुन्छ भन्न खोजे हो। हेर्नुहोस् है, के एनर्जी हिटको फर्ममा पनि लस भएको छ र यसको एनर्जीले गर्दाखेरि यो एक्साइट पनि भएको छ। यो इलेक्ट्रोन फर्किँदाखेरि यसको फ्लोरिसेन्सले यो एक्साइट हुनसक्छ र फाइनली सबै एनर्जी कसलाई गयो, रियाक्सन सेन्टरलाई। द सेम थिङ ह्यापन्स टु एभ्री पिगमेन्ट। यो सबै पिगमेन्टले त्यही गर्छ, लाइट एनर्जी एब्जर्ब गर्छ, इलेक्ट्रोन एक्साइट हुन्छ, इलेक्ट्रोन फर्किँदाखेरि एक अर्कालाई इन्ड्युस गर्दै त्यो एनर्जी ट्रान्सफर भएको छ रियाक्सन सेन्टरका। रियाक्सन सेन्टरले आफैले पनि फोटोन एब्जर्ब गर्न सक्छ र एक्सेसरीको एनर्जीले गर्दा पनि रियाक्सन सेन्टर एक्साइट भयो र जब रियाक्सन सेन्टरको इलेक्ट्रोन एक्साइट हुन्छ माइ डियर, नाउ दिस इज गर्न बी युज इन अ प्रोसेस अफ फोटोसिन्थेसिस। यसको मतलब मुद्दा छ कसलाई एक्साइट गर्नु, रियाक्सन सेन्टरलाई। एउटा कुरा मैले तिमीहरूलाई फेरि यहाँ सोधे भए, यो रियाक्सन सेन्टर इज क्लोरोफिल ए 680 को मतलब के, यसलाई एक्साइट गर्नको लागि 680 रिजनको लाइट चाहियो, ठिक छ कुरा, 680 रिजनको लाइट चाहियो र यति धेरै एक्सेसरी पिगमेन्टले त्यो एनर्जी ट्रान्सफर गरेको छ, आफूले एब्जर्ब गरेको एनर्जी ट्रान्सफर भएको छ 1 by 1 रियाक्सन सेन्टरका। अब तिमीले मलाई के भन्न सक्छौ, सर यो एकैचोटि 1 by 1 जान्छ भनेर कसरी बुझ्ने? सिम्पल लजिक छ, मसँग 10 वटा पेन छ, तिमीले दिनु छ, तर तिमीले एकचोटिमा एउटा मात्रै लिन सक्छौ, म कतिचोटिमा दिउँ, 10 चोटिमा, एउटा रेजोनान्स क्रिएट हुन्छ हो। यो पिगमेन्ट्सहरूले जुन एब्जर्ब गरेको एनर्जी 1 by 1 रेजोनेटिङ तरिकाले ट्रान्सफर हुँदै जान्छ कसमा, रियाक्सन सेन्टरमा। यो फेनोमेनालाई के भन्छ भनेर एकचोटि केहीले सोधा क्वेसन हो बा, द ट्रान्सफर अफ एनर्जी फ्रम द एक्सेसरी टु द रियाक्सन सेन्टर
लाइक के भन्छ नाउ दिस इज व्हाट यू कॉल एज द इंडक्टिव रेजोनेंस यसलाई भन्छ इंडक्टिव रेजोनेंस अथवा यसलाई भन्छ स्पिन रेजोनेंस इंडक्टिव रेजोनेंस अथवा स्पिन रेजोनेंस अब एउटा कुरा छ दिमागमा मेरो म सोध्छु र तिमीहरु पनि दिमागमा त्यसको आन्सर ल्याउने यदि यो फोटो सिस्टम जुन हामी हेर्दै छौं यसको रिएक्सन सेन्टर 680 हो जुन हो बाबु यसमा जुन एक्सेसरी पिगमेन्ट्स होला भनेको रिएक्सन सेन्टर यदि 680 छ भने यसको जुन एक्सेसरी पिगमेन्ट्सहरु होला कस्तो खालको पिगमेन्ट्स होला 680 भन्दा लामो लाइटलाई एब्जर्ब गर्ने कि छोटो लाइटलाई भनेको लंगर वेभलेन्थ अफ देन 680 कि सर्टर यस द आन्सर इज सर्टर कारण के यदि यो भन्दा लंगर वेभलेन्थ एब्जर्ब गर्यो भने त्यसको इलेक्ट्रोन फर्किँदाखेरि त झन लंगर वेभलेन्थको फ्लोरेसेन्स आउँछ जुन युज हुँदैन सर्टर वेभलेन्थ एब्जर्ब गरेपछि नै एज अ लंगर फ्लोरेसेन्स रिएक्सन सेन्टर कहाँ पुग्ने हो बुझिरहेछ मेरो कुरा रिएक्सन सेन्टर कहाँ पुग्ने सपोज यसले 440 वाला एब्जर्ब गर्यो त्यो इलेक्ट्रोन एक्साइट भयो फर्क्यो 500 गयो यसले एब्जर्ब गर्यो फर्क्यो 600 निस्क्यो यसले एब्जर्ब गर्यो फर्क्यो 680 वाला रिएक्सन सेन्टर कहाँ गयो वेभलेन्थ बढ्दै बढ्दै गएर एकअर्कालाई इंडक्सन गर्दै गर्दै रिएक्सन सेन्टरमा जाने हो क्या सो व्हाट इज द मोरल अफ द स्टोरी मोरल अफ द स्टोरी इज दैट कि फोटो सिस्टममा एउटा रिएक्सन सेन्टरले जुन वेभलेन्थ अफ लाइट एब्जर्ब गर्छ त्यसमा भएको अरु एक्सेसरी पिगमेन्ट्सहरुले नियर बाइ एक्सेसरी पिगमेन्ट्सहरुले त्यो भन्दा सर्टर वेभलेन्थ एब्जर्ब गर्छ र एज अ लंगर वेभलेन्थ कलाई दिन्छ रिएक्सन सेन्टरलाई हामीले दुई खालको फोटो सिस्टमको कुरा गर्यौं थाइलाकोइडको मेम्ब्रेनमा एउटा PS1 र PS2 PS2 को रिएक्सन सेन्टर 680 हो यसले 680 भन्दा छोटो वेभलेन्थ अफ लाइटलाई एब्जर्ब गर्छ PS1 को 700 हो को मतलब हो त्यसले त्यसको रिएक्सन सेन्टरले 700 नानोमिटर अफ लाइट एब्जर्ब गर्छ र त्यसको एक्सेसरी पिगमेन्ट्सले 700 भन्दा छोटो लाइटलाई एब्जर्ब गर्छ जनरली 680 सम्मको लाइटलाई एब्जर्ब गर्ने PS2 हो त्यो भन्दा लंगरलाई गर्छ PS1 ले तर PS1 र PS2 मा केही पिगमेन्ट्सहरु चाहिँ कमन हुन्छ बा त्यो पिगमेन्ट्सहरु चाहिँ कमन हुन्छ जुन म फेरि पनि कुरा गरौँला शायद म अब बुझे कि क्या हो अघिदेखि मैले रेड जुन कुरा गर्दै थिएँ रेडलाई नै किन इफिसिएन्ट लाइट बताएँ त याद छ मैले रेड रिजन कसलाई भनेको थिएँ 680 देखि तपाईको 760 सम्मको रेन्जमा हुन त 700 भन्दा माथिलाई चाहिँ हामीले फार रेड भने हो रिएक्सन सेन्टर नै कतिको छ 680 को सोचा 680 भनेको कुन रिजनको लाइट हो रेड न हो तपाईले एकछिन ब्लू लाइट पठाए रे के व्हाइट लाइट कट अफ गरे ब्लू पठायो ब्लू भनेको के त सर्टर वेभलेन्थ हो त ब्लू कसले एब्जर्ब गर्छ एक्सेसरीले कि रिएक्सन सेन्टरले एक्सेसरीले तर ब्लू को एनर्जी के को फर्ममा गयो रेड के फर्ममा न गयो रेड कै हैन रेड रिजन कै लाइटले गर्दाखेरि नै रिएक्सन सेन्टर एक्साइट भएको हो तब त मैले अघि मोस्ट इफिसिएन्ट मोनोक्रोमेटिक लाइट कसलाई भनेको बाउ रेडलाई भनेको सो आई थिंक यू गट द कन्सेप्ट अफ फोटो सिस्टम यसलाई नै भन्छौं हामीले फोटो सिस्टम ठीक हेर द स्ट्रक्चरल कंपोनेंट अफ द क्लोरोप्लास्ट इज थाइलाकोइड र थाइलाकोइड को सर्टेन रिजनमा जहाँनिर यो पिगमेन्ट को सिस्टम छ जहाँनिर यो पिगमेन्ट को सिस्टम छ भनेको थाइलाकोइड को स्पेसिफिक पार्ट जहाँनिर यो पिगमेन्ट को ग्रुप छ पिगमेन्ट्सहरु एसोसिएट भएको छ त्यसलाई नै हामीले भन्छौं द फंक्शनल रिजन त्यसलाई भन्छ हामीले क्वान्टाजोम के भन्छ बा क्वान्टाजोम यो क्वान्टाजोम भन्ने शब्दले रिप्रेजेन्ट गर्छ द